दर्शक महानुभावर नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड न मर्नु न बाँच्नुमा पुगेका छन्। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने नेपाली काङ्ग्रेसले निर्णय गरेको घोषणा गरेको छ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने निर्णय आजको बैठकबाट गरेको बताइएको छ। शनिबार दिउँसो बसेको काङ्ग्रेस संसदीय दलको बैठकले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई संविधानको धारा 76(2) अनुसार नै प्रधानमन्त्री बनाउने सहमति भएको भन्दै वर्तमान प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको बताइएको छ। प्रधानमन्त्री प्रचण्डले 2081 असार 28 गते बस्ने प्रतिनिधि सभाको बैठकमा विश्वासको मतको प्रस्ताव कार्यसूचीमा समावेश गर्न माग गर्नुभएकोमा उक्त प्रस्ताव निर्णयार्थ पेश हुन सो प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गरेको बताइएको हो। बैठकपछि काङ्ग्रेसले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ, काङ्ग्रेस नेकपा एमालेको नयाँ समीकरण बनेसँगै नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ भने नेकपा एमाले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले यही असार 28 गते सांसदबाट विश्वासको मत लिने तयारी गरेको पनि जानकारी प्राप्त भएको छ। अन्तत दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसले सांसदीय दलको बैठकबाट निर्णय गरेसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको हो। दर्शक महानुभावहरू यसैबीच यथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एउटा भाषण महँगो परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भाषण गर्ने क्रममा बेला बेला भावुक भन्ने गर्दछन्। गोप्य कुरा राख्नुपर्ने कतिपय कुरा बोल्न थालेपछि राख्न सक्दैनन्। यसपटक यही कमजोरी उनको सत्ता गुमाउने एउटा प्रमुख कारण बन्न सकेको पनि बताइएको छ। गत 8 असारमा उनले मनका कुरा खोलेर भाषण गरेको कतिपयले बताएका छन्, जसले नेपाली काङ्ग्रेस र नेकपा एमाले दुवै शासङ्कित बन्ने र गठबन्धन बनाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हटाउने निष्कर्षमा पुगेका छन्। पार्टी निकट तामाङ मुक्ति मोर्चाको महाधिवेशनलाई सम्बोधन गर्दै उनले नेकपा माओवादी केन्द्रसँग सांसदमा जादुमै 32 नम्बर रहेकाले आफू नेतृत्वको सरकार 2084 टिक्ने बताएका थिए, जसका आधारहरू तथा अनुसार उनको यही भाषणपछि शेरबहादुर देउवा र केपी शर्मा ओली दुवै रुष्ट तथा शासनकित बनेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यस दिन भनेका थिए, 1.5 वर्ष भयो म सरकारमा बसेकै छु, तरिका मिल्यो भने पुरै अवधि 5 वर्ष नै काम गरिन्छ, तपाईँहरू पनि ढुक्क भएर काम गर्नु, हामीलाई हटाउन सजिलो छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निकै अठोटका साथ भनेका थिए, सांसदमा सुरै थोरै सिट छ भनेर चिन्ता गर्नु पर्दैन, हाम्रो जादुमै नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ, चिन्ता लिनुपर्ने केही छैन। तैपनि हामीले राजनीतिक दलहरूसँग जे सम्झौता गरेका छौँ त्यो समझदारीप्रति हामीले जहिले पनि इमान्दारी त अप्नाएका छौँ, इमान्दारीपूर्वक नै कार्यान्वयन गर्नेछौँ। त्यसैले आज के हुन्छ भोलि के हुन्छ भन्नु बेकारको कुरा हो, त्यसतिर हामी लाग्नु हुँदैन, दिमाग लगाउनु पर्दैन, ढुक्क भएर काम गर्नुहोस्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका थिए। दर्शकबिन, प्रधानमन्त्री प्रचण्डले यसरी भाषण गर्दा नेकपा एमालेसँग सम्बन्ध बिग्रिन थालेको थियो भने नेपाली काङ्ग्रेससँग फेरि गठबन्धनका लागि संवाद अगाडि बढाएका थिए। दुई दललाई खोला खेलाएर 5 वर्ष कार्यकाल चलाउने योजना प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको थियो, त्यो भाषणमा छल्किएको थियो, जुन उनको लागि निकै महँगो हुन पुगेको हो। उनी सत्ता गुमाउने अवस्थामा पुगेका छन्। प्रचण्डले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई एक एक पटक धोका दिइसकेका थिए। निर्वाचनपछि सुरुमा नेकपा एमालेसँग मिलेर प्रधानमन्त्री भए तर विश्वासको मत लिने बेला 1 महिनापछि नेपाली काङ्ग्रेससँग मिलेर सरकार बनाए। नेकपा एमालेलाई सरकारबाट हटाएर 12 महिनापछि काङ्ग्रेसलाई धोका दिएर फेरि नेकपा एमालेसँग सत्ता सहयात्रा थालेका थिए। तर सत्ता सञ्चालनमा केपी शर्मा ओलीको दबाव बढ्न थालेपछि नेपाली काङ्ग्रेससँग मिल्न खोज्दा यसपटक उनी आफै कुर्सीबाट फालिएका हुन्। दर्शक महानुभावहरू, नेकपा एमाले समर्थन फिर्ता लिएपछि प्रचण्डले असार 28 विश्वासको मत लिने कार्यक्रम छ, त्यही दिन राजीनामा दिने उनको तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी रहेको बुझिएको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब धोका पाउँछन् कि के पाउँछन् भने त्यो भने हेर्न बाँकी रहेको छ।
दर्शकबिन यता भने नेपाली काङ्ग्रेसले संविधानको धारा 76(2) बमोजिम नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने निर्णय गरेको छ। नेपाली काङ्ग्रेसले आफैले प्रधानमन्त्री नलिने घोषणा समेत गरेको कतिपयले बुझेका छन्। नेपाली काङ्ग्रेसले संविधानको धारा 76(2) बमोजिम नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने निर्णय गरेको छ भने शनिबार बसेको पार्टी सांसदीय दलको बैठकले सो निर्णय गरेको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले नेतृत्व गर्ने गरी जुन सहमति भएको छ त्यसलाई कार्यान्वयन गर्ने दृढ व्यक्त गर्दछ। उनले भने अहिले जुन राष्ट्रिय सहमतिको सरकारका लागि भएको सहमति भएको छ त्यो सरकार नेपालको संविधानको धारा 76(2) बमोजिम बन्ने सरकार हो। त्यो सरकार नेकपा एमालेका अध्यक्ष माननीय केपी शर्मा ओलीज्यूको नेतृत्वमा बन्नेछ नेपाली काङ्ग्रेसले निर्णय गरेको पनि बताइएको छ। दर्शकबिन यसैबीच यता केपी शर्मा ओली संविधानको यो धारा बमोजिम प्रधानमन्त्री बन्ने काङ्ग्रेसले प्रचण्डलाई विश्वासको मत नदिने समेत नेपाली काङ्ग्रेसले बताएको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा बन्ने नयाँ सरकार नेपालको संविधानको धारा 76(2) बमोजिम बन्ने बताएको छ। नेपाली काङ्ग्रेसले नै निकै ठुलो घोषणा गरेको बताइएको छ। शनिबार संसद भवनमा बसेको पार्टीको सांसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका प्रमुख सचेतक रमेश लेखकले ओली नेतृत्वको सरकार नेपालको संविधानको धारा 76(2) बमोजिम बन्ने पनि उनले ठोकुवा गरेका हुन्। संविधानको धारा 76(2)मा सरकार गठन भइसकेपछि 76(2) बमोजिम नियुक्त हुने प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने र त्यो काम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुरा गरिसकेको उनले बताएका छन्। उनले भने अहिलेको विश्वासको मतको प्रस्ताव धारा 100 बमोजिम विश्वासको मतको प्रस्ताव प्रस्तुत गर्नुपर्ने बताएका छन्। उनले राजनीतिक रूपमा नेपाली काङ्ग्रेस र नेकपा एमाले नयाँ सरकार गठनका लागि सहमति गरेपछि स्वाभाविक रूपमा अहिलेको सरकारका विपक्षमा 2/3 बढी मत भएपछि नयाँ गठबन्धन गठन हुने बताएका छन्। नयाँ सरकार गठन हुन 76(3)मा जानु नपर्ने र 76(2) अनुसार नै सरकार गठन हुने उनले बताएका छन्। 76(2) अनुसार लिनुपर्ने विश्वासको मत लिइसक्नु भएको र त्यसमा असफल भएको खण्डमा मात्रै 3 जाने अवस्था रहेको उनले बताएका छन्। यसैबीच उनले भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 लिने विश्वासको मतको विपक्षमा पार्टीले मतदान गर्ने पनि निर्णय गरेको बताएका छन्। उनले बैठकले नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच यही असारको 17 राष्ट्रिय सहमतिको सरकार निर्माण गरेर सहमति भएको र आजको सांसदीय दलको बैठकले नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच भएको राष्ट्रिय सहमतिको सरकार गठन गर्ने सहमतिलाई समर्थन गरेको छ र स्वागत गरेको पनि नेपाली काङ्ग्रेसले बताएको छ। दर्शकबिन यसैबीच यता माधवकुमार नेपालले केपी शर्मा ओलीले देउवासँग सहमति गर्नु अनि अघि बालुवाटारमा प्रचण्डसँग गरेको 3 सुनाएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधवकुमार नेपालले राजनीति अहिले कसैले पनि कसैलाई विश्वास गर्ने ठाउँमा अगाडि नबढेको बताएका छन्। प्रवासी नेपाल एकता मञ्चको राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री प्रचण्डले ओलीमाथि विश्वास गर्दा अहिलेको परिस्थिति निम्किएको समेत बताएका छन्। काङ्ग्रेस र नेकपा एमालेबीच सहमति भएको दिन दिउँसो ओली र प्रधानमन्त्रीबीच 4 लामो कुराकानी भएको माधवकुमार नेपालले बताएका छन्। त्यही ओलीजीले 3 कुरा राख्नुभयो। पहिलो, हामी स्वर्ग पनि नर्क पनि सँगै जान्छौँ, त्यसैले 5 सरकार यताउता हुँदैन। त्यसपछि प्रचण्डजी ढुक्क हुनुभएको माधवकुमार नेपालले बताएका छन्। दोस्रोमा, हामी 2 कम्युनिस्ट पार्टीलाई मिलाएर लानुपर्दछ, त्यही ढङ्गबाट अगाडि बढ्छौँ। तेस्रो, सरकारलाई प्रभावकारी बनाउन विज्ञहरूको बैठक राख्नुभयो, 7 समय राखेर छलफल गरौँ। त्यही कुरामा ढुक्क भएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बसेको बेलामा 10:30 नेकपा एमालेका अर्का नेता पुगेर बाहिरको कोलाहल्ला मात्रै हो, त्यो गलत कुरा, भोलि बिहान 2 नेता बसेर त्यसलाई खण्डन गर्ने भनेपछि ढुक्क भएर सुत्नु भएछ। कुनै चिन्ता नभएपछि बिहान उठ्नुभन्दा त अर्को सहमति भइसकेछ। यसमा मैले प्रचण्डजीलाई भने, तपाईँले पत्याएर हो, त्यसैले पार्टीका नेताहरूलाई भन्छु, तपाईँले ओलीजीलाई चिन्नु भएकै छैन। मैले चिनेको छु, तर मेरो व्यक्तित्व रिस र पूर्वाग्रह नभएको माधवकुमार नेपालले बताएको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता रवि लामिछाने र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली भ्रष्टाचारी तथा नेपाली काङ्ग्रेसकी आरजे राणा देउलाई
जेल हाल्ने कोसिस गरेको खुलासा भएको छ। प्रचण्ड यता र उता आफू अनुकूल सरकार बनाउन चाहनु उनको बाध्यात्मक परिस्थिति भएको समेत बताइएको छ। बाध्यात्मक परिस्थिति थियो भने नेकपा एमाले काङ्ग्रेस मिल्नु रक्षात्मक रणनीति हो। नेपाली काङ्ग्रेससँगको सहकार्य भुटानी शरणार्थी लगायत ठुला ठुला काण्डका नायके त्यही भेटिन्थे भनेर नेकपा एमालेसँगको सहकार्य यति ओम्नी गिरिबन्धु टी स्टेट काण्ड गर्नेहरू यही भेटिन्थे। बडो सहजका बीच पनि केही ठुला भनिने व्यक्ति यता र उता गर्दै जेल पहिले तथा जेल हाले तर यो पटक कि भाउजू अर्थात् आरजू राणा देउवा कि त केपी शर्मा ओली एउटा जेल जानै पर्ने अवस्था आएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका।